पछि ध्यान गर्दै जाँदा बोध हुन्छ, अनुभव हुन्छ। त्यसै मैले जे बोल्छु त्यो दुईटा कुरा हुन्छ। एउटा इन्फर्मेसन जो मैले पढेको छु र मैले अनुभव गरेको छु। उनीहरूले तपाईँलाई सिद्धिमा जान सल्लाह दिनुहुन्न। सिद्धिमा जानु भने बर्बाद हुनुहुन्छ तपाईँ। म पनि हट गर्थेँ। ध्यान भनेको सबैको कस्तो भने डुइङ होइन, नट डुइङ हो क्या। बुद्धको जातक कथामा के हुन्छ भने देवलोकबाट एकजना देवता मानव योनिमा जन्मिन्छ। जातक कथाहरू पढ्न मजा आउँछ है। मैले केही यस्ता गुरुहरू भेटेको छु जो स्पिच दिन्छन् नि, हजुर 1 घन्टा स्पिच दिन्छु भन्छन् होइन, घडी हुँदैन उनीहरूसँग, ट्याक्कै 1 घन्टा दिन्छन् क्या उनीहरूले। कति बजो मान्छेले बिना घडी थाहा पाउन सक्छ, क्षमता छ के, अनि घडीले चाहिँ मेरो त्यो पावर हुन्छ नि त्यसलाई दबाई दिन्छ के। यही संसारमा मैले हिँड्नुपर्छ। कसैले मलाई 3 बजे बोलाएको छ भेट्न, म 1 बजे हिँडेँ, अनि बाटोमा मैले कसैलाई म त सोध्न सक्छु नि त कति बजो भनेर, किन मलाई त्यो 3 बजे व्यवस्थाको लागि, म्यानेजमेन्टको लागि मलाई नि टाइम चाहिन्छ। ध्यान भनेको चाहिँ के हो? यो तपाईँले ह्यामर हान्नुपर्छ के भन्नुहुन्थ्यो, यो के हो? ह्यामर हान्नु पनि साँच्चै ह्यामर हो कि तिब्बततिर किला ठोक्छ भन्छ, नेपालतिर चाहिँ सिद्ध हुनलाई घाममा हेर्नुपर्छ के धेरै अनेक स्टेपका यसका सूत्रहरू छन्। खास सूत्र कसरी पत्ता लाग्छ? ध्यान कसरी गरिन्छ? ध्यान के हो? यसको बारेमा चाहिँ ध्यान कि यसो हुन्छ, कस्तो भने तपाईँको सबैले ध्यान गर्नै पर्छ भन्नु पनि हो कि। हजुर ध्यान त्यसले गर्छ जसमा मुमुक्षु छ के, जो मुमुक्षु छ, हजुर, जसलाई यो तपाईँको आफ्नो अस्तित्व, ब्रह्माण्डको अस्तित्व जान्ने इच्छा छ, त्यसले ध्यान गर्छ के। सुन्नुहोस् है, र त्यो जान्न तपाईँ ध्यानमा आफूभित्र प्रवेश गर्नुपर्छ। ध्यान भनेको ज्यादा ठुलो पहाड नबनाउनुहोस् ध्यानलाई। ध्यान भनेको शान्तपूर्वक होसमा आफै भित्र छिर्ने काम हो के, भित्री तत्त्वलाई बोध गर्ने हो के। किनभने बाहिरबाट हामी जुन शरीर आफ्नो हेर्छौँ भित्रबाट अलग छ के, भित्र सबै तरङ्गै तरङ्ग छ क्या। हाम्रो तरङ्ग बोध गर्ने हो कि भित्रको कसरी काम गरिरहेछ त हाम्रो शरीरले, मनले, आत्माले कसरी काम गरिरहेछ, कसरी हाम्रो सोच आउँछ, हात कसरी चल्यो अहिले मेरो भर्खरै, अनि यी यावत कुरा चाहिँ ध्यान मार्फत कि हाम्रो जस्तो यो हरेक ठाउँमा तरङ्ग भन्नुभयो, हरेक ठाउँमा ध्यान हिँड्दा पनि हुन्छ भनिन्छ, कतै चाहिँ अब यो आसन त्यो आसन भनिन्छ। हामी अहिले इन्टरभ्यूमा जस्ट मैले क्वेसन गरिरहेको छु हजुरलाई, त्यसको मलाई आन्सर दिइरहनु भएको छ होइन। यो आन्सर हजुरले कतै पढेर ग्रहण गरेर मलाई भनिरहनु भएको छ, आफै फिल गरेर एउटा ब्रह्मको तत्त्वले आफैले होस तरिकाले बोल्नु भएको छ। यो मेरो कन्फ्युज हजुर तपाईँलाई के लाग्छ? हेर्नुहोस् है, एउटा कुरा के हुन्छ भने एकदम जायज प्रश्न गर्नुभयो। मानिसले सुरुमा सारा इन्फर्मेसन हुन्छ नि, हजुर, बौद्धिक ज्ञान हासिल गर्छ। हजुर, जस्तो जो मुमुक्षु छ, जसलाई जान्ने इच्छा छ, सुरुमा त उसले अध्ययन गर्नु पर्यो, अपडेट हुनु पर्यो, अरू ऋषिमुनिले, अरू ज्ञानी पुरुषले कसरी काम गरेका छन्। त्यसो भने पछि ध्यान गर्दै जाँदा बोध हुन्छ, अनुभव हुन्छ। त्यसै मैले जे बोल्छु त्यो दुईटा कुरा हुन्छ। एउटा इन्फर्मेसन जो मैले पढेको छु र मैले अनुभव गरेको छु, र धेरै कुरा मेरो प्रयोगात्मक हुन्छन्, एक्सपेरिमेन्टल हुन्छ, किन मैले पनि लामो सेसन ध्यान गरेको छु। त्यसमा अब पढेको कुरा बिर्सिँदै जाने र आफ्नो बोध तत्त्व, आफ्नो अनुभवको कुराहरू चाहिँ तपाईँको निकाल्दै जाने, यो हो कुराहरू। हजुरको एउटा इन्टरभ्यूमा मैले हेरेको थिएँ, ह्यामर हान्नुपर्छ आफ्नो निधारमा, थर्ड आईमा भन्नुभयो, मेटाफोरिकल्ली भन्नुभएको थियो। त्यसमा चाहिँ तिब्बतमा चाहिँ साँच्चीकै किलै ठोकिन्छ। मैले त देखेको थिएन, मैले अलिअलि सर्च गरेँ, तर मैले राम्रोसँग चाहिँ इन्फर्म भेट्न सकेन होइन। नेपालमा चाहिँ धेरै आसनहरू, अब भास्कर, त्राटक, हरेक सूत्रहरू छन् होइन। थडाई वास्तवमा थडाई के हो? वास्तवमा हाम्रो थडाई हुन्छ? अनि त्यही त कस्तो भने तिब्बतमा ह्यामर ठोक्ने भने सिद्धि प्राप्तिको लागि, शक्तिको लागि। किनभने थर्ड आई खुल्यो भने त सिद्ध भयो, शक्ति भयो। तर ध्यानमा सिद्धि या सिद्ध खोजिँदैन क्या, सिद्धत्व खोजिँदैन क्या। या सुन्नुहोस्, म बुद्धलाई फलो गर्छु। बुद्धले के भन्नुहुन्छ भने तिमी निर्वाणतर्फ जाऊ, सिद्धितर्फ नजाऊ, चमत्कारिक कामहरू गर्नेतर्फ नजाऊ। अरूलाई चमत्कारिक काम गरेर बसमा लिने त्यो लामो हुँदैन। कुनै शक्ति देखाउने, कुनै होइन चमत्कारिक कामहरू गर्ने त्यतातिर बुद्धले जान दिनुहुन्न। बुद्धले निर्वाणतर्फ, बोधतर्फ, इन्लाइटनमेन्टतर्फ जान दिनुहुन्छ। बुद्धले मना गर्नुहुन्छ, तिमी सिद्धितिर जान लाग्यो भने तिमीलाई वार्न, अलर्ट गर्नुहुन्छ, नजाऊ सिद्धिमा।
पछि सुन्नुहोस् न, विपश्यना सिकाउने या बुद्धिज्म सिकाउने अरू गुरुहरूले पनि हजुर जो सच्चा गुरु हुन् उनीहरूले तपाईँलाई सिद्धिमा जान सल्लाह दिनुहुन्न। सिद्धिमा जानु भने बर्बाद हुनुहुन्छ तपाईँ। म पनि हट गर्थेँ, सिद्धिमा जान्छु भन्थेँ म। सिद्धको महत्त्वाकांक्षाको बिना नै त्यो बाटोमा, जस्तो अहिले हाम्रो धेरै अब च्यानलहरूमा धेरै विश्वमा हुनु सद्गुरु आफैलाई घोषणा गर्ने सिद्ध बाबा हरेक तर्फ चाहिँ देख्छु होइन। कतिले चाहिँ अब आफैले सिद्ध भएको घोषणा गरेर मान्छेहरू यताउताको भेला गरेर गर्नुहुन्छ, माला जपेर के मालामा फोटो राखेर होइन, कलर आफ्नो कपडाको पहिचान अर्कै बनाएर। उहाँ वास्तवमै सिद्ध कसरी थाहा पाउने? कुनै पनि गुरु जहाँसम्म मैले म ध्यान साधना अध्यात्मको कुरा गर्छु, म सिद्धिको कुरा गर्दिनँ। हजुर, किनभने आई एम नट आफ्टर सिद्धि, म सिद्धिको पछाडि दगुरिनँ। हजुर, जाने इच्छा थियो, मेरो गुरुहरूले के भन्नुभयो, सिद्धितर्फ जानु हुँदैन, रोक्नुभयो मलाई। हजुर, म ठिक केटो, म सिद्धिमै जान चाहन्थेँ। हजुर, तर होइन रहेछ, सिद्धि मेरो मार्ग होइन रहेछ, साधना सत्सङ्ग निर्वाण चाहिँ मेरो मार्ग हो भनेर म सिद्धिमा गइनँ। तर तपाईँ जुन सोध्दै हुनुहुन्छ मान्छेहरूले सिद्धि देखाएर, पावर देखाएर, चमत्कार देखाएर पनि त त्यो धन्दा हो भने। सिद्धि र एउटा म्याजिसियनमा, एउटा जादुगरमा के फरक छ? जस्तो एउटा मानिसले के भने तपाईँको पानीमा आगो बाल्यो, हजुर, त्यो सिधै साइन्टिफिक कुरा हो। एकछिन सर्टेन केमिकललाई पानीमा हाल्ने भने आगो बल्छ होइन। जस्तो साई बाबाले विभूति निकाल्नुभयो, पछि केही किताबहरू पढे, साई बाबाको आश्रम मुनि अन्डरग्राउन्ड विभूति फ्याक्ट्रीहरू थिए कि, हजारौँ मजदुरहरू त्यहाँ काम गर्थे। सुन्नुहोस्, म साई बाबाको विरोध गरिरहेको छैन, तर साई बाबाको आश्रम मुनि फ्याक्ट्री थियो। के फ्याक्ट्री थियो? खरानी बनाउने। अनि त्यो खरानी त चाहियो, कहीँ न कहीँ त प्रडक्ट गर्नु पऱ्यो, कहीँ न कहीँ उत्पादन त गर्नु पऱ्यो त्यसलाई। त्यही मुनि थियो कि त्यहाँ हजारौँ मजदुरहरू काम गर्थे होइन। पिसी सरकारले साई बाबालाई च्यालेन्ज गर्नुभयो। पिसी सरकार भनेको वान अफ द फेमस म्याजिसियन इन द वर्ल्ड। पिसी सरकार के च्यालेन्ज गर्नुभयो? तपाईँ विभूति निकालेर बाँड्नुहुन्छ, सक्नुहुन्छ भने गहुँ निकाल्नुहोस्, अनाज निकाल्नुहोस् र गाउँलेहरूलाई बाँड्नुहोस्, गरिब किसानलाई बाँड्नु, खान नपाएको मानिसलाई बाँड्नुहोस्। र उहाँले के भन्नुहुन्छ, तपाईँ विभूति निकाल्नुहुन्छ भनेर उहाँले हातबाट रसबेरी निकालिदिनु भयो क्या। रसबेरी कमसेकम मान्छेहरूले रसबेरी खान त पायो। अनि च्यालेन्ज गरेको थियो पिसी सरकारले कुनै बेला साई बाबालाई। मेरो च्यालेन्ज केही होइन, तर कस्तो भने होला उहाँको पनि त्यही लेभलका मानिसहरूलाई त्यो कुरा बुझाउन उहाँले त्यसो गर्नुभयो। तर ध्यान साधनामा यस्तो चमत्कारी कुराले कुनै स्थान राख्दैन। त्यो चटक्कै हुन जान्छ कि, मदारी हुन जान्छ कि। यदि ध्यान साधना गर्ने व्यक्तिले तपाईँ जादु टोना तपाईँको चमत्कार गर्नेतिर गयो भने त्यो चाहिँ केवल के रहन्छ, चटक्कै हुन जान्छ कि। तर हाम्रो उद्देश्य त के रहेछ? निर्वाण रहेछ नि त, बुद्धत्व रहेछ नि त। सिद्धितिर जानु हुँदैन। सिद्धि आउँछ ध्यान गर्दाखेरि होइन। बुद्धमा नि सिद्धि थिए, तर बुद्धले सिद्धि प्रयोग गर्नु भएन क्या, बुझ्नु भएन? त्यस कारणले सिद्धितिर जानुभन्दा निर्वाणतर्फ जानु नै उचित हुन्छ। हाम्रो विश्व दुनियाँमा ब्रह्माण्डमा भनिन्छ, यो ब्रह्माण्डको छुट्टै एउटा परिभाषा होला, यतातिर म जाँदिनँ, यसको छुट्टै लामो परिभाषा होला, त्यतातिर म व्याख्या गर्न सक्दिनँ मेरो ज्ञानले। हजुरले म ब्ल्याङ्कबाट बोल्छु भन्नुहुन्थ्यो, हरेक प्राय इन्टरभ्यूहरूमा मैले नोटिस गरेको चिजहरू चाहिँ म ब्ल्याङ्कमा बोल्छु, मलाई थाहा हुँदैन मैले के बोलिरहेको छु। होइन, थाहा हुन्छ, यसो थाहा हुन्छ भन्नुभएको थियो। यसो म बुझाउँछु तपाईँलाई। ब्ल्याङ्कबाट बोल्ने भने के हो भने हेर्नुहोस्, पहिला मैले अरू गुरुहरूको ज्ञान पढेँ। हजुर, अनि गुरुहरूले यो पनि भन्नुहुन्छ कि मेरो ज्ञानको बिचमा ग्याप्सहरू छ, खालीपन छ, त्यसलाई समात्ने कोसिस गर। ग्याप्स है, तपाईँ एउटा अक्षर र अर्को अक्षरको बिचमा एउटा ग्याप हुन्छ, खालीपन हुन्छ। अक्षर पढ्दा मानिसले त्यो खालीपन हेर्दैन, अक्षर मात्र देख्छ। तर आर्टिस्टहरू, कलाकारहरू, ध्यान साधना गर्ने मानिसहरू ग्याप पनि पढ्छन् कि। कसरी पढ्छ होला ग्याप? जसले ग्याप पढ्न जान्दछ, जसले ग्याप पढ्न जान्दछ त्यसले आफ्नो कुराहरू पनि आविष्कार गर्छ कि। सधैँभरि अरूको शब्दमा अल्झिएर रहँदैन, एउटा कुरा। अर्को कुरा के भने तपाईँको ध्यान साधना गर्दै गएपछि मन खाली हुन्छ, अब विचारले त्यस्तो दुःख दिँदैन कि, बुझ्नु भएन? सासको ध्यान गर्नेहरूलाई दुई सास बिचको ठहराव त्यो खालीपन हो। त्यसलाई धेरै समय मैले अनुभूत गरेको छु। गएको सास आएको सासको बिचमा एउटा ठहराव होइन, आएको सास र गएको सासको बिचमा एउटा ठहराव हुन्छ, त्यहाँ ग्याप हुन्छ कि, बुझ्नु भएन? जसरी इनारमा पानी उम्लिन्छ त्यसरी मानिसको पनि सोच उम्लिन्छ होइन। तर त्यो एउटा पुरानो लेयर्सको सोचहरू हटाएर ध्यान साधना गरेर त्यसलाई सफा गरेर मनलाई स्वच्छ गरेर अब स्वच्छ विचार उम्लिन्छ कि। विचार त उम्लिन्छ तर स्वच्छ विचार उम्लिन्छ। खाली भने चाहिँ के भने तपाईँको मस्तिष्क हाम्रो, यदि तपाईँ सासमा ध्यान गर्नुहुन्छ भने मस्तिष्क खाली हुन्छ, शून्य हुन्छ मस्तिष्क, बुझ्नु भएन? यदि तपाईँ सासमा ध्यान गरेर बोल्नुहुन्छ भने तपाईँ रिक्तताबाट बोल्नुहुन्छ।
तपाईँ पनि 2 सासको ग्याप 2 सासको ग्याप। म त सास रोक्ने अभ्यास पनि गर्छु। हजुर कति मिनटसम्म? त्यस्तो मलाई कुनै कम्पिटिसनमा जानु छैन। जब मलाई जरुरत हुन्छ म केही समय सास आफ्नो रोक्छु। जरुरत। यो ध्यान मान्छेहरूले अब आफ्नो आश्रम धेरै मेडिटेसन सेन्टरहरूमा चाहिँ के भन्छ, हामी ध्यान गराउँछौँ भन्छ। वास्तवमा उनीहरूले ध्यान गराउन सक्छन्? ध्यान गराउने होइन, ध्यान आफै हुने हो, आफै हुने हो। तर या त हामी ध्यान गराइन्छ, म ध्यान गर्छु भन्ने एउटा हुन्छ। म स्वयंले कुनै मान्छेहरूले चाहिँ अब म यति घन्टा चाहिँ ध्यानमा बस्छु भने चाहिँ उसको फिक्स टाइमिङ हुन्छ। ध्यानमा बस्दैन कसैले ठिक छ ध्यान गरिरहेको छ ग्यारेन्टी छैन। र ध्यानमा हुने हो, ध्यान गर्ने पनि होइन, पहिला व्याकरण मिलाउनु पर्ने हुन्छ होइन। ध्यान सिकाउने होइन, ध्यानमा जाने हो कि ध्यान त पहिलेदेखि भइरहेछ, त्यसलाई होसमा अनुभव गर्ने हो नि त। ध्यान त भइरहेछ, तर त्यतातिर फर्केर हेर्नु पऱ्यो नि त, अनि त्यतापट्टि टाउको घुमाउनु पऱ्यो। सास त चलिरहेछ, तर सासप्रति मेरो होस छ त कि मैले प्रत्येक सास जो फेरिरहेको छु त्यसलाई मैले हेक्का राखिरहेको छु, याद गरिरहेको छु। त्यस कारण ध्यान सिकाउँछु भन्नु नि गलत हो। ध्यानमा जाने हो, ध्यानमा लिन हुने हो, ध्यान हुने हो। ध्यान गर्ने चिज होइन, ध्यान हुने चिज हो, घटित हुन्छ। ध्यान एक सङ्गठना हो। ध्यानको अनुभव भन्छ मलाई। ध्यानको बेलामा यस्तो अनुभव हुन्छ। वास्तवमा त्यो ध्यानको स्वयं आफैले अनुभव गर्नु पनि आफैमा होइन, ध्यानमा केही अनुभव हुँदैन, रिक्तता। ध्यानमा कसैले ध्यान गर्दाखेरि मैले फलानु देवी देवता देखेँ भन्नु त्यो त भ्रम हो। त्यो सोचकै लेभलमा छ, थटकै विचारकै लेभलमा छ। ध्यान भनेको विचारको लेभल पनि पार गरेर अगाडि बढ्ने हो, त्यहाँ रिक्त हुन्छ। ध्यानमा केही पनि अनुभव हुँदैन। ध्यान भनेको सबैको कस्तो भने डुइङ होइन, नट डुइङ हो क्या, बिइङ हो अर्को तरिकाले। ध्यानमा केही हुँदैन, ध्यानमा केही अनुभव हुँदैन, ब्ल्याङ्क, भित्रको तरङ्ग फिल हुन्छ। तपाईँ आफ्नो शरीरलाई, सासलाई बोध गर्नुहुन्छ भित्रबाट होइन। ध्यानमा फोटो आउने, चित्र आउने, कसको मूर्ति आउने भन्ने त भ्रम हो। हजुर जिएमटी मान्दिनँ भन्नुहुन्छ एकातर्फ, तर एकातर्फ चाहिँ आफैले समयको यो संसारमा समयको नि कति बज्यो भन्नेतर्फ कतै न कतै दिन रातको रातमा नि एउटा बजेको होला, दिनमा एउटा बजेको होला होइन। एउटा रातमा नि 12 बजेको हुन्छ, दिनमा नि एउटा 12 बज्छ, एउटा घाम लागेको हुन्छ, एउटा राति होला। तर हजुर जिएमटी मान्दिनँ हुन्छ, यो संसारको चाहिँ टाइमिङमा म हिँड्दिनँ भन्नुहुन्छ। तर कतिजनालाई चाहिँ बाटोमा हिँड्दा आज अहिले यति बेला कति बज्यो भनेर सोध्नु भएको छैन। यस्तो ठ्याक्कै राइट हो। जिएमटीमा मान्दिनँ, कसले मान्दैन, मेरो सोलले मान्दैन, मेरो माइन्डको टाइम अलग छ हजुर है। जिएमटी जुन टाइम छ नि त्यो मलाई दास बनाउन आविष्कार भएको। मैले पहिला नि भने वास्तविक समय मान्छेको नाडी घडीमा होइन, टाउकोमा छ। म त्यो भित्रको समय बोध गरेको मानिस हुँ। तर यही संसारमा मैले हिँड्नुपर्छ। कसैले मलाई 3 बजे बोलाएको छ भेट्न, म 1 बजे हिँडेँ, अनि बाटोमा मैले कसैलाई म त सोध्न सक्छु नि त कति बज्यो भनेर, किन मलाई त्यो 3 बजे पुग्नु। व्यवस्थाको लागि, म्यानेजमेन्टको लागि मलाई नि टाइम चाहिन्छ। यो संसारमा बस्दा मलाई नि टाइम चाहिन्छ। तर जब म ध्यान साधनामा हुन्छु, आफूसँग हुन्छु, मलाई चाहिँदैन घडी। त्यहाँ घडी डिस्टर्ब गर्न सकेँ। लामो सेसन ध्यानमा घडी युज गर्दिनँ। घन्टीको भरमा काम हुन्छ क्या, त्यहाँ ट्याङ ट्याङ घन्टी बज्छ खाना खाने टाइममा, यो टाइममा घडी नबोक्दा राम्रो। तर अझ तपाईँलाई म बुझाउँछु, घडीले मलाई दास बनाउँछ समयले। तर म आफ्नो समय बोध गरेको मानिस हो, मलाई बाहिरी समयको डिपेन्ड हुनु पर्दैन के मैले। तर यही संसारमा हिँड्दाखेरि, यही संसारमा मलाई कसैले भन्छ बेलुका 5 बजे भेटौँ न, उनले त समय मानिरहेछ नि त। मैले मानेको छैन भन्दैमा संसारलाई मैले मेरो फ्रेममा त हाल्न सक्दिनँ। मैले पनि अरू मानिसहरूसँग विभिन्न जीवनका उद्देश्यमा सहकार्य गर्नुपर्छ। मैले यदि समय हेरेँ भने पनि अर्कोको लागि हेरिरहेको हुन्छु कि मेरो आफ्नो लागि मैले समय हेर्नु पर्दैन, जतिसुकै भओस्। तर टाउको मलाई अर्को कुरा तपाईँको बार गते पनि याद हुनु जरुरी छैन, मलाई चाहियो भने याद गर्छु। यो समयको बोध आफै हुने हो। ध्यान गर्दै जाँदा, ध्यानमा तपाईँ लिनु हुँदा, ध्यान हुँदा, आफूमा ध्यान घटित हुँदाखेरि समय, भित्री समय बोध हुन्छ। यो ब्रह्माण्डमा जस्तो कि अब हामीले चाहिँ अब धेरै अब हाम्रो ज्योतिष विज्ञान अनुसार धेरै ग्यालेक्सीहरू भनिन्छ, मङ्गल ग्रह यति हाम्रो जस्तो कि मुनमा जानलाई हाम्रो चाहिँ 30 वटा पृथ्वी जोड्यो भने एक ठाउँमा मैले हेरेको थिएँ भिडियोमा, त्यो कतिसम्म सत्य भएन, म त्यो सम्बन्धीमा क्वेसन गर्न चाहन्छु। 30 वटा पृथ्वी जति नै जोड्यो भने त्यति दूरी छ मुन भनिन्छ। र 100 को स्पिडमा एउटा गाडी कुद्यो भने 160 दिन लाग्छ मुनमा जानलाई भनिन्छ। बाटो छ भने, बाटो त छ बनायो भने, यसरी काउन्ट गरिरहेछौँ नि हामीले समयको। वास्तवमा त्यो मुनमा हुने समय नजिक पुगिन्छ। हाम्रो अब अमेरिका हुने समय र हाम्रो समय त फरक छ।
कसरी चाहिँ हामीले उताको यति टाढाको समय हामीले कसरी नापिरहेछौँ यो के यो सत्य हो? एकछिन यहाँ सुन्नुहोस् न, होइन सत्य हो या भ्रम हो भन्दा पनि नि जो व्यक्तिले आफूभित्रको कम्पास आफूभित्रको टाइम बोध गरेको छैन त्यसले बाहिरको जिएमटी पनि बुझ्दैन कि सांसारिक कुरालाई 12 बजे 1 बजे भन्ने मात्रै हो कि। र अर्को कुरा तपाईँलाई म यो प्रश्नको जवाफ म यसरी दिन चाहन्छु, तपाईँ राति सुत्नुहुन्छ अनि निन्द्रामा सपनामा तपाईँ के गर्नुहुन्छ? एकछिन तपाईँ सपनामा राति तपाईँ 6 घन्टा सुत्नुभयो भने तपाईँले 6000 वर्ष बितेको सपना देख्न पनि सक्नुहुन्छ। सपनामा तपाईँ चाहिँ सुत्नुभयो, अब सुत्नुभयो राति तपाईँ सपना देख्नुभयो, कहीँ तपाईँ चाहिँ जन्मिनुभयो सपनामा, ठुलो हुनुभयो, बिहा गर्नुभयो, बच्चा जन्माउनु सपनामा, बच्चाहरू ठुल्ठुला भए, तपाईँ बुढो हुनुभयो, नाति नातिना भए, अनि एक दिन तपाईँ मर्नुभयो, झनास्स बिउजुनुभयो, तपाईँ राति 10 बजे सुत्नु भएको थियो, अहिले त 2 बज्दै रहेछ रातिको। कति घन्टा भयो? 4 घन्टा भयो तपाईँ। तर तपाईँ सपनामा त एउटा लाइफ देख्नुभयो नि त। अब जिएमटी कहाँनिर मान्ने यहाँ भन्नुहोस्? बाहिरी संसारको लागि जिएमटी होला, तर मेरो सपनामा त एकछिन न, सपनामा म 4 घन्टा सुत्दा 4000 वर्ष पनि मेरो बित्न सक्छ सपनामा। त्यस कारणले म कहिलेकाहीँ 40 वर्षको भएँ 25 वर्षको भएँ भन्नु गलत हुन्छ। किन गलत हुन्छ? सपनामा त ऊ अनलिमिटेड टाइममा हुँदो रहेछ त। अनि सपनामा त ऊ भने यही बायोलोजीलाई, किन निन्द्रालाई त मान्छेले काउन्ट गरेन, क्यालेन्डरमा त्यो रातलाई काउन्ट गरेन जस्तो लाग्छ मलाई। निन्द्रा मान्छेले चाहिँ एकछिन जसले ड्रिम देख्दैन, जो सपना देख्दैन, उसको लागि यो कुरा लागू हुँदैन। तर सपना यदि देख्छ मान्छे भने मान्छे यही क्यालेन्डरमा बाँधिन मान्दैन कि। एकछिन तपाईँ अझै कुरा बुझाउँछु तपाईँलाई म, होइन कस्तो भने फेरि एकचोटि राति 8 घन्टा हामी सुत्छौँ 10 घन्टा, तर त्यो चाहिँ 8 घन्टा 10 घन्टा मात्रै होइन रहेछ कि, त्यो हजारौँ वर्ष हुनसक्छ, कल्प हुनसक्छ सपना अनन्त। त्यसलाई चाहिँ कसरी तपाईँ यो जिएमटीको टाइमको फ्रेमभित्र हाल्नुहुन्छ तपाईँलाई भन्नुहोस् मलाई। अब कतिपय योगीहरूले भन्नुभएको थियो कि सुते पछाडि सपनाबाट बिउजिन्छ भन्नुहुन्छ। फेरि हामीले जुन लाइफ अहिले हामी इन्टरभ्यू यो पनि एक खालको यो पनि सपना हो भन्नुहुन्छ। यसरी पनि परिभाषा जस्तो मैले मकौँ भन्ने मेरो किताबमा यो कुरालाई भरपुर उपयोग गरेको छु। सपना र तपाईँको डेलिरियम लाइफ भनेको मैले यसमा धेरै अगाडि लामो रिसर्च गरेर आर्टिकल पनि लेखेको छु। के भने सपना वास्तविक जीवन हो कि वास्तविक जीवन चाहिँ सपना हो भने क्वेसन त छ। जस्तो हामी मर्छौँ नि, शरीर मर्छ होइन, कहीँ झल्यास्स बिउजिन्छु जस्तो लाग्छ क्या मलाई अर्को ठाउँमा। क्या मलाई एउटा बुद्धको जातक कथाहरू मलाई मनपर्छ कि होइन। बुद्धको जातक कथामा के हुन्छ भने देवलोकबाट एकजना देवता मानव योनिमा जन्मिन्छन्। जातक कथाहरू पढ्न मजा आउँछ है। मानव योनिमा जन्मिन्छन् किन देवताहरू मानव भएर जन्मिन रुचाउँछन् मुक्तिको लागि। मानव भएर जन्मिए अनि बिहा पनि गरे, ठुला भए बिहा गरे, बच्चा बच्ची भए, ध्यान साधना गरे, अनि एक दिन बिते अनि उहाँ देवलोकमा पुगे नि त फेरि उनी। अनि त्यहाँ साथीभाइहरूलाई सोधे अरे क्या, 2-3 दिनदेखि तिमीलाई देखेको थिएन, कहाँ गयौ भनेर क्या। 2-3 दिनदेखि हामीले तिमीलाई देखेको थिएन, कहाँ गयौ भन्दाखेरि त उनी त पृथ्वीमा गएर जन्मिएर ठुलो भएर बिहास्या गरेर बच्चा पनि जन्मायोरी बुढो भएर मर्या रहेछन् के। भनेपछि तपाईँको के हुन्छ भने अघि तपाईँले सोधे मुनमा अर्को ग्रहमा जुन टाइमको फरक हुन्छ नि होइन, पृथ्वीको चाहिँ नि तपाईँको टाइम र अरू प्लानेटको टाइम त फरक छ। तर त्यो टाइम जिएमटीको आधारमा नमान्नुहोस् कि बोधबाट तपाईँले बोध गर्नुभयो भने जिएमटी तपाईँभित्रै आउँछ कि। यो पनि म भन्छु। मैले केही यस्ता गुरुहरू भेटेको छु जो स्पिच दिन्छन् नि, 1 घन्टा स्पिच दिन्छु भन्छन् होइन, घडी हुँदैन उनीहरूसँग, ट्याक्कै 1 घन्टा दिन्छन् क्या उनीहरूले। एकछिन सत्यनारायण गोयनका भन्ने विपस्यानाका गुरु हुनुहुन्थ्यो, उहाँलाई घडी चाहिँदैन थियो कि। म तिनै गुरुको चेलो हो नि त म पनि, बुझ्नुभयो। उहाँले भने कति बजो मान्छेले बिना घडी थाहा पाउन सक्छ क्षमता छ के। अनि घडीले चाहिँ मेरो त्यो पावर हुन्छ नि त्यसलाई दबाइदिन्छ के। ममा भएको अद्भुत पावरलाई तपाईँको घडी मात्रै होइन, कम्प्युटर, रेडियो, टेलिभिजनहरूले मानिसको त्यो भित्रको इनर पावरलाई दबाइदिन्छ के। मानिसको टाउको आफैमा रेडियो हो, तर बाहिरी रेडियो आएपछि उसले आफ्नो रेडियो बिर्स्यो के। वास्तवमा यो मान्छेहरू छन् नि, यो स्कुल कलेज युनिभर्सिटी हरेक विद्यालयको नाममा युनिभर्सिटीको नाममा चाहिँ वास्तवमा यो बोध सिकाउँछन् त। यो सिकाउँदैन, यो आफै सिक्नुपर्छ दुनियाँमा, सिकाउँदैन, यो सिकाउँदैन। तपाईँले आफै ध्यान साधना गरेर सिक्नुपर्छ। त्यही भएर अघि सुरुमै आउँछु मुमुक्षुहरूको लागि हो ध्यान। सबैले ध्यान गर्न सक्दैन, जबरजस्ती सिकाउनु पनि हुँदैन होइन, प्यास चाहियो होइन। तिर्खाएको मानिसलाई पानी पिलाउनुको मजा छुट्टै छ, तर जो तिर्खाएको छैन उसलाई पानी दिनुको कुनै भ्यालु छैन कि। त्यस कारणले ध्यान पनि कस्तो हो भनेदेखि जबरजस्ती कसैलाई ध्यान पनि सिकाउन सकिँदैन, जबरजस्ती सकिँदैन। त्यो व्यक्तिमा आफै प्यास जाग्नुपर्छ।
यो प्यास हो, प्यासको पराकाष्ठा हो। ध्यान, साधना, मोक्षका कुराहरू जसले पाए जसको पाए त्यसको बसमा छैन यो। सत्य खोज्नलाई धेरै शङ्का गर्नुपर्छ, सत्य मान्नुपर्छ त जान्नुपर्छ, यो कन्फ्युजन के हो? होइन, बुद्धले भन्नुभएको थियो सत्य तिमीले यदि पत्ता लगाउनु छ भने सन्देह गर, शङ्का गर। शङ्का गर। हेराक्लिटसले नि त्यही भने, डाउट एभ्रिथिङ। हजुर, बुद्ध र हेराक्लिटस सँगसँगै हुन्, समकालीन दार्शनिकहरू हुन्। दार्शनिक त नभनौँ बुद्धलाई, तर पनि उनीहरूको विचार त दार्शनिक विचार हो, होइन? भनेपछि तपाईँ कुनै पनि सत्य पत्ता लगाउन चाहनुहुन्छ भने पहिला शङ्का गर्नुहोस्। यो चाहिँ कस्तो भने मर्डर केसमा क्रिमिनल खोजे जस्तो पनि हो क्या, होइन? त्यो इन्भेस्टिगेसन गर्ने अफिसरले सबलाई डाउट गर्छ क्या। त्यो मर्डर भएको मानिसको वरिपरिका जो छन् शङ्का गर्छ नि सुरुमा। किन शङ्का गर्छ भन्दा ऊ सत्य पत्ता लगाउन खोज्दैछ। सिम्पल कुरा के भने बुद्धले नै भने हो सत्य पत्ता लगाउनु छ भने सन्देह गर, डाउट एभ्रिथिङ। हेराक्लिटसले भने उता, पछि अरू गुरुहरूले पनि दोहोऱ्याएका छन्। किन शङ्का नगरी त सत्य पत्ता लाग्दैन। छुपेको छ सत्य हो त, सन्देहभन्दा पार। जहाँ सन्देह मेटिन्छ त्यहाँ जहाँ सन्देह मेटिन्छ त्यहाँ सत्य आविष्कार हुन्छ। जहाँ सन्देहको घेरा सकिन्छ त्यहाँ सत्यको घेरा सुरु हुन्छ। हस् त, धन्यवाद। आजको इन्डिङ नै जहाँ सन्देह मेटिन्छ त्यहाँ सत्यको प्रादुर्भाव हुन्छ, उम्रिन्छ। हजुर। हस् त, धेरै धेरै धन्यवाद। फेरि पनि धन्यवाद तपाईँलाई।